all the deceased climbers, which we thought was a bit humiliating, and they still haven't addressed to that how much they're going to increase. Yeah, so we're still waiting to hear about that. And the climbers, we wanted the government to provide a fund and the land to build a certain memorial for the 16 deceased on this accident in Kathmandu Valley. We haven't heard that. We asked the government to increase that 40,000 to 1 million rupees, which they think is a bit too much to ask, since just this year they've collected like $4 million in royalty from this base camp. That's Everest, Lhotse, and Nupse. So, another demand we had was 30% of all royalty collected in Nepalese mountains to go towards the fund. That will be the welfare for all the climbers in the future. Yeah? So we haven't heard that either. And the sixth one was for all the medical bill, and that should be picked up by government for the injured. And if they are disabled, they should be compensated as much as the deceased ones. Yeah. So we haven't been addressed on that either from the government. And the life insurance policy at the moment for the Nepalese climbers, maximum you are allowed to insure is 1 million rupees. We wanted that to be increased to 2 million, but apparently the regulation in Nepal doesn't allow that. So, and those were the demands that we put forward to the government, but we haven't been heard anything about decision on that yet. So they're still on the process. Hopefully, we hear them by the end of the day today. Thank you. Ami Sumit Daile, Congressima, Amra Foreign Dajbai Arlay, Amra Ma Karu Bari Ma, Chotkari Ma Jankari Garaunu Bhako Cha. Yesi Gari Oil Nai Amra. Russell Sarli, Sherbaru, like Kigon Porsa, government song of KXL in Porsavan, like Wako Tarfobata, Azay Dikne, Kafunu Goi, Andolon Pulagi, Andolon Masad in a tire tube on everybody, Cobra Isaki Putsa, Obamoyu, Nepal Sakar Pulagi, Arau Ruta Mosdur Gotarfobata, Gapon Potra Buzono, Buzone Sar or Moya, Porter Sonon Goyabusan. पर्यटन उद्योग बिना आर्थिक लगानीको नेपालको सबैभन्दा ठूलो उद्योग हो। नेपालको राष्ट्रिय आय स्रोतको प्रमुख मेरुदण्ड पनि पर्यटन उद्योग नै हो। नेपालको पर्यटन उद्योग जुन रूपले विकास हुनुपर्ने हो त्यो गतिले नेपाल सरकारले विकास गर्न सकिरहेको छैन। पर्यटन उद्योग सञ्चालन गर्नका निम्ति आरोही मजदुरहरू प्रमुख अंग हुन्। पर्यटन उद्योगलाई विकास गर्नका लागि आरोहीहरूलाई चुस्त दुरुस्त बनाउनु पर्यटन उद्योगको कर्तव्य हो। वीर गौरव शासिक आरोहीको सुरक्षा सम्मान रोजगारी प्रदान गर्नु नेपाल सरकारको प्रमुख दायित्व हो। तथापि नेपाल सरकारले नेपाली आरोहीहरूको झन्चरको दमन गर्दै आएको छ। मिति 2071 साल वैशाख 5 गते सङ्ग्रहमाथा आरोहण अभियानमा संलग्न नेपाली आरोहीहरूको आधार शिविर र पहिलो क्याम्पको लगभग 5,900 मिटरको उचाइमा आकस्मिक हिउँ पहिरोमा परि 16 जनाको सामूहिक रूपमा स्थलगत निधन हुनका साथै कयौं नेपाली आरोहीहरूको सक्त रूपमा घाइते भएका थिए। ती आरोहीहरूको निजी स्रोतबाट जति सक्दो उद्धार कार्य भएको थियो, तर यस्तो दुःखद घटनाको उद्धार कार्यमा नेपाल सरकारबाट जुन सहयोग हुनु पर्थ्यो त्यो बिल्कुल नै भएको थिएन। त्यो हुनको ठाउँमा नेपाल सरकार मुख दर्शक बनेको छ। नेपाल सरकारले कुनै पनि उद्धार कार्यमा चासो नदेखाउनु भनेको नेपाली शासिक आरोहीहरूको अपमान गर्नु हो। यसर्थ नेपाली आरोहीहरू नेपाल सरकारप्रति घोर विरोध तथा खेद प्रकट गर्दछौँ। सन् 1953 देखि नेपाली आरोही तेन्जिङ नोर्की शेर्पा र
शेर्पा र सर एडमन्ड हिलरीले विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरामा मानव पाइला टेक्न सफल भएदेखि नै नेपाल सरकारले हिमाल आरोहण रोयल्टी शुल्क राज्यको आय स्रोतमा पर्यटन तथा हिमाल आरोहण आर्थिक मेरुदण्डको रूपमा स्थापित भएको कुरो सर्वविदितै छ। हिमाल आरोहण नेपालको आय स्रोत मध्ये प्रमुख मेरुदण्ड हो भन्नेमा सबैको एकमत हुँदाहुँदै पनि यस उद्योगलाई राज्यले कमाउने थलोको रूपमा मात्रै लिएको छ। पर्यटन र हिमाल आरोहण अभियानमा नङ र मासुको रूपमा जोडेको सम्बन्ध भनेको क्लाइम्बिङ शेर्पा हो। नेपालको पर्यटन उद्योगमा क्लाइम्बिङ शेर्पा र हिमाली समुदायलाई अलग गरिएको खण्डमा नेपालको पर्यटक उद्योग नै ठप्प तथा ध्वस्त हुनेमा दुईमत छैन। यसो हुँदा पनि नेपाल सरकारले विगतदेखि नै उठाउँदै आएको राजस्वको लेखाजोखा पारदर्शी रूपमा भएको छैन, यसको सही सदुपयोग पनि भएको देखिँदैन। नेपाली आरोहीहरूको हकमा झन् एक सिनको पनि भाँचेको छैन। नेपाल सरकारले विगतदेखि नै आरोहीहरूको हक अधिकारको पूर्ण रूपले हनन गरेको छ। सोझो आरोहीहरूको श्रममाथि राज्यले खेलवाड गरी कमाइ खाने थलो मात्रै बनाएको